नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम इस्युमा। प्राइम इस्युको साथमा म सुषमा छु। समसामयिक विषयवस्तुमा विशेष गरी हामी प्राइम इस्युमा केन्द्रित हुने गर्छौं र आज हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ सिमरनगढ नगरपालिका वडा नम्बर 4 का अध्यक्ष राजेश प्रसाद यादव र अर्का हाम्रा आजको कार्यक्रममा अतिथि हुनुहुन्छ कार्यपालिका सदस्य परमानन्द मुखिया। विशेष गरी उहाँहरू केही सम्बोधन होस्, केही माग होस्, केही सुनवाई होस् अथवा भनौं जुन रूपमा गलत ढंगबाट काम भइरहेको छ त्यसको चाहिँ बाहिर ती कुराहरू आउनुपर्छ, जो दोषी हो त्यसले सजाय पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। विषयवस्तु के हुन् र उहाँहरूले के मुद्दा उठाउन खोज्नु भएको त्यो कुराकानीमा हामी केन्द्रित भएपछि यहाँलाई जानकारी गराउँछ। विशेष गरी उहाँहरूले 2077-78 को नगरसभामा कृत्य गरी 12 करोड हिनामिना भएको भन्दै दोषीमाथि कानुनी कारबाही हुनुपर्छ भनेर उहाँहरूको माग छ। विषय के हो बुझ्नेछौँ हामी र के का आधारमा उहाँहरूले दोषी ठहर्याउनु भएको छ, यही विषयलाई आज हामी चिरफार गर्ने प्रयासमा छौँ। सबैभन्दा पहिला म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। अब दुईजना अतिथि हुनुहुन्छ, पालै पालो हाम्रा दर्शकहरूलाई तपाईँहरूका मुद्दा राख्नुभन्दा अगाडि आफ्नो परिचय गराइदिनुहोस् न। म सिमरनगढ नगरपालिका 12 को वार्ड नम्बर 4 को वार्ड अध्यक्ष राजेश प्रसाद यादव। सबै यो लाइभ हेर्ने सबैलाई मेरो तर्फबाट नमस्कार र यो कार्यक्रमलाई पुरै टाइमभरि हेरिदिएमा सबैलाई म आग्रह गर्दछु। हजुर, नमस्ते, मेरो नाम परमानन्द मुखिया हो। म सिमरनगढ नगरपालिका को कार्यपालिका सदस्य, घर सिमरनगढ नगरपालिका वार्ड नम्बर 2। हजुर, अब यहाँहरूले नगरसभामा कृत्य भयो, 12 करोड हिनामिना भयो भनेर भन्नुभएको छ हैन? यहाँहरूको मुद्दा यही हो। नाम लिनुहोस् न त, कसले यो हिनामिना गर्नुभएको हो? यो हाम्रो सिमरनगढ नगरपालिकामा विगत यो आर्थिक वर्ष 77-78 भन्दा पहिला 76-77 को नगरसभा हामी सबैजना मिलेर बहुमतले मिलजुल गरेर नियम त हामी गरेका छौँ। त्यसमा हाम्रो उपमेयर साहेब हजुर को बुझाइमा पर्यो कि हाम्रो योजना राखेको योजनामा यताउति नगर प्रमुखले, प्रमुख प्रशासकीय अधिकृतले मिलिजुली गरेर जो योजना हाम्रो बोर्डबाट पास भएको छ। भनेपछि सुरुमा यहाँहरू मिल्नुभयो, नगरसभा गर्ने भनेर छलफल पनि भयो, तर जब त्यो कार्यक्रम भयो त्यसपछि तपाईँहरूले थाहा पाउनुभयो त्यही धेरै रकमको चाहिँ हिनामिना भएको छ। हिनामिना भयो, त्यही भन्दैछु। त्यो 5-25 मा 76-5-25 मा हाम्रो नगर उपप्रमुख रिमा देवी कुशवाजी हुनुहुन्छ। उहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत को समक्ष आफू निवेदन 5-25 मा दर्ता गराई त्यो के योजना छ, कहाँ कहाँ खर्च भएको छ वो जान्न खोज्नु भएको थियो। चाहिँ उहाँ दर्ता गराउनु भयो। हाम्रो नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले उहाँलाई सूचनाको हक पनि दिएन। त्यसपछि हामी सबै बोर्डका मेम्बरहरूलाई हाम्रो नगर उपप्रमुखले बसाएर अब यो यस्तो अवस्थामा सिमरनगढको भ्रष्टाचारी अब हुन लाग्यो, त्यसको विरोधमा हामीलाई लड्नु पर्छ। त्यस्ता हामी लड्दैमा लकडाउन आयो, कोरोनाको महामारी आयो। त्यो बेलामा हामी सबैजना के गर्यो त घर घरमा बसे। त्यो बेलामा हाम्रो प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखले योजना बनाए। 2076-77 को नगर सभा भन्दा बढी योजना आफ्नो कार्यकर्ताहरूलाई लकडाउनको पिरियडमा काम गराएर सुदभर्ना बजेट 77-78 मा पास हुने रकम आउने रकमबाट त्यो सुदभर्ना गरी 12 करोड जति पेमेन्ट गर्नुभएछ। त्यसको लागि हामीलाई थाहा लाग्दाखेरि हामी के गर्यो कि 76-77 को नगर सभा हुनुभन्दा पहिला 77-78 को नगर सभा हुनुभन्दा पहिला हामीलाई 76-77 को पुरै आय व्यय प्रस्तुत हुनु पर्यो। नेपाल सरकारले दिएको रकम हामी नगर सभाबाट पारित गरेको योजना कुन ठाउँमा खर्च भएको छ त्यो सबै हामी माग गरे, लिखित पनि माग गरे। तै पनि हाम्रो नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले दिनु भएन। भनेपछि नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको यसमा मिलेमतो छ। नाम पनि भनिदिनुस्, तपाईँ भनिदिनुस् नाम उहाँहरूको। अनि नमस्ते पुनः एकचोटि। अनि हाम्रो राजेश दाइले भन्नुभएको सबै कुरो सत्य हो। अनि हाम्रो सिमरनगढ नगरपालिकाको नगर प्रमुख विजय शङ्कर यादवजी हुनुहुन्छ। अनि त्यहाँका निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवालज्यू
उहाँ आयुर्वेद तर्फको डाक्टर साहेब हो अनि मेयर साहेबले आफ्नो मिलो मतमा उहाँलाई आफ्नो भ्रष्टाचारी चरम सीमा पुगाउनको लागि लागेको हो। त्यो भ्रष्टाचारीको प्रमाणहरू पनि हामीसँग छ। अब यो कृत्य नगरसभा किन गर्यो भन्ने सवाल आउँछ। कृत्य नगरसभा गर्नुको प्रमुख 3-4वटा कारण छन्, जुन हाम्रो राजेश दाइले भन्नुभयो कि उपमेयर साहेबले एउटा निवेदन 76/5/24 मा दर्ता गर्नुभयो सिमरौनगढ नगरपालिकामा, दर्ता नम्बर 262 मा। अनि त्योमा 5 बुँदे हाम्रो माग थियो कि अहिलेसम्म 2076-77 को आयव्यय कति छ, कति रकम खर्च भयो र कति हामीसँग बाँकी छ, त्यो पहिला प्रस्तुत गर्नु पर्यो। हाम्रो सिमरौनगढ नगरपालिकाको वर्षेनी कति डिजल र पेट्रोल खर्च हुन्छ, सिमरौनगढमा क्रारको नियुक्तिमा कति कर्मचारी छन्, हाम्रो सिमरौनगढ नगरपालिकामा 30 भन्दा बढी पोखरीहरू छन्, ठुल्ठुलो पोखरी छन्, नेपालकै सबैभन्दा ठुलो ताल छ एउटा झरोखर पोखरी भएर, तिनीहरूको आयव्यय कति छ, यी लगायत सिमरौनगढ नगरपालिकामा 4 चक्का र 2 चक्का कति बाइक र कति 4 चक्काहरू छन्, ती सबै हाम्रो 5वटा माग थियो। त्यो हामी माग्दा हामी लिखित नै माग्यौँ अनि माग्दा हामीलाई अब नदिने जस्तो भयो। उपमेयर न्यायपालिकाका स्वयं न्यायिक समितिका अध्यक्ष हुनुहुन्छ सिमरौनगढ नगरपालिकामा, यो विधानले व्यवस्था गरेकै हो। त्यो अवस्थामा माग्दाखेरि सिमरौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र मेयर साहेबले यो दिन मानेन। हामीले भने कि तपाईँ ठिक छ, तपाईँ यो त हाम्रो अधिकार हो, यो सूचनाको अधिकार हो, यो आम जनताको अधिकार हो, जसले पनि मागे दिनुपर्छन्, 1 हप्ताभित्र दिनुपर्छन्, हामी बोर्डका मेम्बर हौ, यो हामीलाई दिनुहोस्। उहाँले ठिक छ दिन्छु भन्दै टार्दै जानुभयो। अनि आएर 3वां महिना 8 गतेको नगरसभा हुन्छ भने निर्धारित कार्यक्रम हुन्छ, नगरसभा नै हो, त्यो हुन्छ भने सूचना दिनुभयो। हामीले भने ठिक छ तपाईँको यो त गर्नै हो, किनभने जनताको विकासको लागि नगरसभा गर्नै पर्छन्, हामी नगरसभाका विरोधी होइनौँ, तर हामीले भने हामीले प्रस्तुत गरेका 5 बुँदे मागहरू जुन छ त्यो पहिला सुनवाई हुनु पर्यो, त्यो सुनवाई हुनु पर्यो। सुनवाई नहुनकन हामी नगरसभामा जाँदैनौँ। उहाँलाई अब त्यसमा त्यति नै थियो कि अरू केही गर्नुभएछ हामीलाई थाहा थिएन। त्यसपछि हामी पुनः एकचोटि पत्रकार सम्मेलन गरे 1वां महिना 25 गते, 8 बुँदे, 2-3वटा अरू बुँदाहरू त्यसमा समातियो। त्यो बुँदाहरू पढेर सुनाउनु न एकचोटि, तपाईँले के समेट्नु भएको? बुँदाहरू मौखिक नै याद छ हामीलाई। अब बुँदाहरूमा थियो कि अब सैकौं कर्मचारीहरू सिमरौनगढ नगरपालिकामा बिना बोर्डको निर्णयले करार नियुक्तिमा छ। भनेपछि कर्मचारी नियुक्तिमा पनि यहाँको असन्तुष्टि छ। हामी बोर्डले निर्णय गरेका होइनौँ, तर सैकौं कर्मचारीहरू छन्, त्यो पनि मेयर साहेबको निजी पार्टीका कार्यकर्ताहरू छन्, पार्टीको कार्यकर्ता पाल्ने हिसाबले राखिया हो। अनि त्यसमा कति छ, नियुक्ति कति छ, कति भयो त्यो हामी माग गरे। अनि एउटा अरू थियो कि हामी जति हामी पोखरीहरू छन् त्यसको टेन्डर गरेका थियौँ। माछा पालन हुन्छ, ठुलै पोखरीहरू छन्, 24 बिघासम्मको एउटा पोखरी छ, यति लामो ठुलो पोखरी छन्। अनि माछा पालनबाट त्यो पोखरीको ठेकेदारबाट हामीले कति आयव्यय आयो त्यो बुँदा समेत हामीले 8 बुँदे पत्रकार सम्मेलन पनि गरे, पत्रकारको माध्यमबाट हामी पनि जान्न चाहे, तर हामीले दिएन। अनि हामीले भन्यौँ कि तपाईँ यदि आफ्नै मनले राणाकालीन नीतिबाट सिमरौनगढ नगरपालिकालाई चलाउन चाहनुहुन्छ भने हामी तपाईँमा सामेल हुँदैनौँ। पहिला हामी जनताले हामीलाई सिमरौनगढ नगरपालिका ऐतिहासिक नगरपालिका हो, ऐतिहासिक ठाउँ हो, यो सिमरौनगढ नगरपालिकालाई अझै ऐतिहासिक बनाउनको लागि पठाएको छ। हामी निष्पक्ष स्वच्छ ढङ्गले काम गर्छौँ, तर उहाँले दिन मान्नु भएन। हामी पत्रकार सम्मेलन गरे, त्यसको फलस्वरूप उहाँले जम्मा 9 जना जनप्रतिनिधि बसाएर नगरसभा गर्नुभयो। त्यसको भिडियो त्यसमा यहाँहरू सहभागी हुनु भएन। 77-78 मा कुरा गर्दै 77-78 को नगरसभामा हामी सहभागी भएन। 9 जना जनप्रतिनिधि र बाँकी त्यहाँका कर्मचारीहरूले बसाएर नगरसभा गर्नुभयो। त्यो नगरसभाको लाइभ युट्युबबाट तपाईँको बादल टिभीले गरे हो, लाइभै हो, च्यानलबाट त्यहाँ लाइभ पनि भयो। अनि हामीले मुद्दा गरे किन नगरसभा गर्यो, 9 जनाको उपस्थितिमा कसरी नगरसभा गयो। हामीले 3/8 मा उच्च अदालत बिग्रेमा मुद्दा पनि गरे। मुद्दा गरिसकेपछि उहाँले प्रत्युत्तर लगाउनुभयो, त्यहाँ पेश गर्नुभयो। 31 जनाको सिग्नेचरमा हामी बहुमत 60 जनाको सिमरौनगढ नगरपालिकामा 60 जनाको नगरसभा सदस्यहरू छन्, 60 जना, 31 जना बहुमत पुगाएर उहाँले त्यहाँ पेश गर्नुभयो। हामीले 5 जना चाहिँ कीर्ति हस्ताक्षर हो भन्ने त्यहीमा आउँदैछु। अब 31 जना हामीले निकाले, अदालतबाट पाए, हामीलाई थाहा थिएन, त्यो हेर्नुभयो यहाँहरूले। अदालतबाट झिकेर हामी हेरे।
अनि 31 मा हामीले फेरि सोधपुछ गरे को कसले सही गरेका छ, जसमध्ये 5 जनाले सही गरेका थिएनन्, बाँकी घर घर गएर सही गराएको हो। नगरसभा कहीँ घर घर गएर हुन्छ, जनताको सरकारको कुरो हो यो, जनताले जान्नुपर्ने कुरो हो, जनताको विकासको लागि यो हो, यो विकासै र यो 77-78 को कुरा हो। तर तपाईहरु 76-77 मा त भाग लिनु भएको थियो नि हैन नगरसभामा? 76-77 मा हामी भाग लिएको थियौँ। त्यति बेला चाहिँ त्यो नगरसभाले के गरेको थियो त्यो भनिदिनुस् न त। त्यो 76-77 को नगरसभामा हामी बहुमतले सिस्टम अनुसार पहिला बोर्डको मेम्बरहरू सबै वाडाबाट योजना ल्याएर कार्यपालिकाको निर्णय गरेपछि हाम्रो नीति बोर्डमा पास गरेपछि नीति प्रस्तुत भयो। तर यो वर्ष के भयो, कुनै पनि वाडाबाट योजना आए छैन। योजना हामी वाडा अध्यक्ष हौ, तर वाडाबाट हामी योजना दिएको पनि छैनौँ। बोर्डका एउटा पनि बैठक बस्या छैन 77-78 को लागि। तै पनि डाइरेक्ट नीति तथा कार्यक्रम 8 गतेको प्रस्तुत भयो। यो हाम्रो देशको संविधानमा कस्तो नियम छ, त्यो देशमा 753 वटा स्थानीय त जनताको घरमा सिंहदरबार भन्ने स्थानीय त यहाँको नीति यस्तो बनेको छ, यसलाई संशोधन गर्नुपर्ने हो। किनभने नगर प्रमुख र उहाँको नेतृत्वमा बैठक बसाउने सभा अध्यक्ष पनि उहाँ चाहिँ हुनुहुन्छ। यो संविधान संशोधन गर्ने अवस्थामा छ, नत्र नेपालमा 753 स्थानीय तहमा यस्तो अवस्था आउँछ कृत्य नगरसभा गरेर सबैमा आउँछ। यस्तो प्रपार्टी मेटाउनको लागि, सभा बसाउनको लागि एउटा नियम बनाउनु पर्छ। के कस्तो नियम? सभाबाट एउटा सभामुख चयन गर्नुपर्छ, नत्र नगर प्रमुख बसाउने अधिकार जहिलेसम्म हुन्छ संशोधन नहुनु जेलसम्म त्यो सभा कहिले पनि बसाउँदैन। हाम्रो 77-78 को योजना भन्दा पहिला 76-77 को लेखाजोखा माग गर्दाखेरि हामी बोर्डका मेम्बरहरूलाई पनि दिन भएन र 77-78 को नगरसभाको नीति प्रस्तुत गर्नु छ भने त्यो पास गर्ने अधिकार बोर्डको हुन्छ, कार्यपालिकाको हुन्छ। त्यो स्थानीय सञ्चालन ऐन 2074 मा प्रष्ट लेखिएको छ। तै पनि हाम्रो नगर प्रमुखले यस्तो बदमासी गरेको छ र नेपाल सरकारको रकमको रक्षा गर्ने प्रमुख प्रशासकीय अधिकृत हुन्छ, त्यो सिमरौनगढ नगरपालिकामा उपसचिवको दरबन्दी छ। तर हाम्रो संघीय मामिला मन्त्रालयले अहिलेसम्म 1.5 वर्षदेखि एउटा आयुर्वेदको डाक्टर त्यो कविराज भन्ने 6औं तह हो, त्यो प्रशासन कहिले पनि चलाएको छैन। उहाँले कसरी हाम्रो सिमरौनगढ नगरपालिकालाई सम्हाल्नुहुन्छ? यसमा कसको दोष मान्ने? यसमा हामी त भन्छौँ कि यो देश चलाउने हाम्रो संघीय मामिला मन्त्रालयमा पर्ने हो, उहाँको नै बदमासी हो कि पैसाको चलखेल, कमिसनको चलखेलमा प्रशासनको र उपसचिवको दरबन्दी छ। त्यस्तो दरबन्दीको हाम्रो उपसचिव कर्मचारी पठाउनु पर्ने थियो। कतिचोटि नाम आयो दरबन्दी मिलानमा उपसचिवको, किन सिमरौनगढ जानु पर्यो? यो सिमरौनगढ नगरपालिकाको अलिकति संरचना बताइदिनु। तपाईँ चाहिँ अब वडा नम्बर 4 को अध्यक्ष हुनुभयो हैन, कतिवटा वडा छन्, कसरी काम भइरहेछ त्यो पनि? सिमरौनगढ नगरपालिकाको हाम्रो संरचना छ, नेपालमा सबैभन्दा आर्थिक आफ्नो पैरमा खडा हुने नगरपालिका हो, जसमा करोडौंको आफ्नो आम्दानी छ। त्यो पोखरीबाट भन्नु? पोखरीबाट। र पुरातात्विक ऐतिहासिक पर्यटकीय स्थल हाम्रो प्रदेश नम्बर 2 को सबैभन्दा नम्बर 1 स्थानमा पर्ने हाम्रो सिमरौनगढ हो। हाम्रो सिमरौनगढको तलुजे भवानी एउटा बाकस छ। तलुजे भवानी पर्यटकीय स्थलमा सबैभन्दा महत्त्वपूर्ण हो। जहिले हाम्रो सिमरौनगढमा राज्य थियो, जुन बेला हाम्रो सिमरौनगढको कुलदेवीको पूजा गर्ने तलेजु भवानी हो, जुन अहिले तलेजु भवानीको पूजा हाम्रो यो काठमाडौँमा भइरहेको छ। त्यस्तो पर्यटकीय स्थल हो। त्यहाँ हाम्रो राम जानकी मन्दिर हो, कंकाली माई मन्दिर हो, इसरा पोखरी हो, झौखर पोखरी हो। त्यस्तो हाम्रो नेपालमा हेर्दाखेरि, संरचना हेर्दाखेरि त्यस्तो पर्यटकीय स्थल मध्ये सबैभन्दा नम्बर 1 स्थल पुग्ने सिमरौनगढ हो। त्यस्तो पर्यटकीय स्थलको विकास गर्नको लागि हामी सोच बनायौँ। इमानदारीता र जनताको चाहना अनुसार सिमरौनगढको राज्य पहिलो जस्तो स्थापित कसरी गर्ने 20 वर्षपछि चुनाव भएको छ। हामीहरूको काँधमा जिम्मेवारी
आएको छ, जनताहरूले जिम्मेवारी दिएको छ। अहिलेसम्म हाम्रो नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले कुनै पनि ऐन कानुन अहिलेसम्म बनाएको छैन र राजपत्र प्रकाशनमा पनि वडा भएको नम्बर छैन। 4 को अध्यक्ष हुनुभयो, तपाईले यो आरोप लगाउनुभयो। तपाईले लगाएको आरोपमा वडा नम्बर 10 को हैन तपाईको पनि त्यसमा पनि समर्थन छ नि, तपाईहरुलाई समर्थन गर्नुभएको छ। कसले समर्थन गर्नुभएको छ? हामीहरूको समर्थनमा सिमरौनगढका जनप्रतिनिधि 60 जना मध्ये हाम्रो 9 जना लाइभमा प्रसारणमा थियो, जुन हाम्रो 3-8 को नगरसभामा लाइभैमा छ। जुन 9 जनाको बाहेक जति पनि छ हाम्रो 60 जनामा 9 जना मात्रै यसमा समर्थनमा हो, बाँकी सबै त्यो मुद्दाको विपक्षमा हुनुहुन्छ। त्यो मुद्दाको विपक्षमा के छ म त्यही अवस्था भन्दैछु। जुन लाइभमा छ 9 जना नगरसभा 3-8 मा लाइभमा जानु हुने हो, लाइभमा थियो 9 जना। त्यसपछि हामी मुद्दा गर्न उच्च अदालत पुगेपछि अब कुनै सदस्यहरूलाई हाम्रो नीति पैसा दिएर फ्रिज दिन्छु, नगद दिन्छु, यस्तो घर घरमा गएर चोरेर कसैको श्रीमानसँग सिग्नेचर गराएछ। हाम्रो महिला सदस्यहरू पनि छ त्यसमा। त्यस महिला सदस्य नभेटेपछि श्रीमानसँग नै सिग्नेचर गरायो। त्यस्ता हाम्रो 3-8 को हैन। त्यसपछि 26 मा पनि नगरसभा भएको छ, बन्दको फाइनल। सुरु त 3-8 को हो न, तर बन्दीमा हाम्रो 26 मा नगरसभा फाइनल भएको छ, त्यसमा पनि कृत्य छ। हामी त 3-8 को जाँच गरायो, 3-8 मा 5 वटा कृत्यको रिपोर्ट हामीसँग छ र त्यसको आधारमा हामी मुद्दा गरे एसपी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा। पुस 19 गतेको हाम्रो मुद्दा दर्ता छ र प्रहरीबाट अनुसन्धान गर्दाखेरि, जाँच गर्दाखेरि त्यसमा 1 जनाको कृत्य रिपोर्ट आएछ र 4 जनाको यकिन हुन सकेन। यो कस्तो जाँच हो? यकिन हुन सकेन। औठा लेप्चे पनि यकिन हुन सकेन। यसमा पनि भ्रष्टाचारी छ। सही गरेको हैन, ल्याप्चे लगाएको हो। 1 जनाको लेप्चे पनि यकिन हुन सकेन, जाँचमा पठाएको छ र 3 जनाको हातले लेखन सिग्नेचर पनि यकिन हुन सकेन। र हामी यहाँबाट जाँच गराउँदाखेरि रोनाट्सबाट 5 जनाको सिग्नेचर कृत्य भएको रिपोर्ट हामीसँग छ र प्रहरीबाट जाँच गर्दाखेरि 1 जनाको रिपोर्ट कृत्य आयो र 4 जनाको यकिन हुन सकेन। त्यस्तो रिपोर्ट छ। यस्तो बदमाशी छ यहाँ। भनेपछि त्यहाँ पनि छली त छ नि त, 1 जनाको कृत्य त देखियो नि त। 1 जनाको छ, तै पनि 1 जनाको कृत्य भयो त 60 जनामा 31 जना मध्ये गणपूरक संख्या त टुट्यो। 30 जनामा नगरसभा त हुँदैन। त्यसमा हाम्रो के गरेछ, सरकारी वकिल फेरि बदमाशी गरेको छ। 3 जनालाई थुनामा राखेर अनुसन्धान भइरहेको थियो। त्यसबेला हाम्रो सरकारी वकिलले थुनाबाट बाहिर निकालियो र उहाँहरू फुलमाला लगाएर बाजागाजाको साथमा त्यहाँ जुलुस निकाल्दैछ कि हामीलाई केही पनि हुँदैन, हामी स्वच्छ छौ। तपाईहरु हारेको जस्तो उहाँले जिते जस्तो भयो। त्यस्तो भएछ। फेरि के गरेछ, हामी यस्तो अपराधीहरूलाई म के भन्न चाहन्छु कि यस्तो अपराधीहरूलाई थुनामा राखेर पदबाट निलम्बित गर्नुपर्ने हो। कृत्य नगरसभा गर्ने यो नेपाल सरकारको जनताको रगत पसिना चुसेको करको बजेट हो, जुन बजेटलाई 2-4 जना मिली आफ्नो कार्यकर्तालाई पालन पोषण गरिरहेको छ। त्यस्तोलाई के गर्नुपर्छ? हाम्रो ल अब तपाईको कुरा मैले सुने। को दिव्य उद्देश्यमा भन्नुभएको थियो, घुस लिने र घुस दिनेलाई दण्ड दिनुपर्छ। त्यस्तो अपराधीलाई किन यो खुलेआम बजारमा फुलमाला बिर लगाएर? तपाईले नाम लिँदाखेरि केही व्यक्तिको नाम लिनुभयो हैन, तर तपाईले जब मुद्दा हाल्नुभयो नि, मुद्दा हालिसकेपछि वकिलले पनि साथ नदिएको देखियो, प्रहरीले पनि साथ नदिएको देखियो भनेपछि त पुरै सिस्टम नै भ्रष्ट रहेछ। के छ यो अहिलेको अवस्थामा हाम्रो देशमा विभिन्न समस्याहरू आइपरेका छ। चारैतिर आन्दोलन छ, कोरोनाको महामारी थियो, त्यसै बेलामा यो सारा लापरवाही गरेका छ। अब पैसा कसलाई नचाहियो, कसले बुझिदिन्छ कि मलाई पैसा पाएछ घुसको, कसैले सकार्दैन। तर तपाईहरु यहाँ अहिले 2 जना हुनुहुन्छ हैन,
तपाईहरूले टिभी लिनु भएन होला, फ्रिज लिनु भएन होला, त्यो मैले माने। तर यस्तो तपाईहरूलाई जनताले मत दिएर जिताएर विश्वास गरेर पठाएको मान्छेहरू एउटा जाली कृत्य सही गरेर एउटा फ्रिज र टिभीको लागि नि यसरी बिक्री हुन मिल्छ त? भन्नु त यो नैतिकताले कहाँसम्म दिन्छ? यो नैतिकताले मिल्दैन। तर के छ नि, कसरी विश्वास गर्ने भोलिको दिनमा एउटा टिभी र फ्रिज पायो भने यत्रो जनतालाई धोका दिने यस्तो नागरिक जनप्रतिनिधिहरूलाई भोलि किन विश्वास गरेर फेरि मत दिने? म त्यही भन्न गइरहेको छु। कुरो के छ भने अब गाउँका सबै मान्छे पढे लेखेको हुँदैन। सिमरौनगढ नगरपालिका पहिल्यैदेखि यहाँ त जनप्रतिनिधिले नै तपाईँले ल्याप्चे लायो भनिरहनु भएको छ नि त यहाँ। एकजना ल्याप्चेको जनप्रतिनिधि छ, महिला छ, दलित महिलामा पढ्नुभएछ। अब उहाँ पढ्नुभएका थिएन पहिलादेखि नै। अब त्यसैले उहाँलाई नै राखिएको थियो, जित्नुभयो, त्यसको लागि धन्यवाद पाइन्छन्। तर त्यहाँ मेयर साहेबले, श्री विजयशङ्कर यादवज्यूले, अब उहाँले भ्रष्टाचारीमा 12 करोड पहिलादेखि नै गर्नुभएको थियो। त्यो 12 करोड छुपाउनको लागि, हाम्रो 12 करोड कसरी छुपिन्छन् त्यो छुपाउनको लागि नगरसभा सदस्यहरूलाई प्रलोभन दिएर तपाईँको घरमा एकजनालाई जागिर दिन्छु, तपाईँलाई फ्री दिइहाल्छु, पैसो पनि दिन्छु, अब लोभ लालचमा पाएर मोटिभेसन गर्नुभयो। अनि पुगाउन त पुगाउनु भयो, तर पुगेन। 5 जनाको 31 जना पुगाउनमा 5 जना बाँकी रहे। अब हामीले 8 गतेको मुद्दा गरेकोमा अब त त्यो 31 जनाको सिग्नेचर अदालतमा पेश नगरे त्यही खारिज हुन्थ्यो नगरसभा। तर यदि पुगेन, गर्नुपर्ने सङ्ख्या पुगेन, 5 जनाको कृत्य सही गर्नुभयो अनि अदालत समक्ष पेश गर्नुभयो। एउटा त्यसमा रहस्यमय कुरो के छ भने यो नेपालकै एउटा नमुना कार्य त्यो नगरसभामा भएको छ। सिमरौनगढ नगरपालिकाका उमेर हुन्छ रिमा देवी कुशवाहाज्यू। उहाँले न्यायपालिकाको अध्यक्ष हो, संयोजक नै हो। अब न्यायपालिकाका संयोजक नै न्यायमा पढ्नु भएछ भने न्याय कसरी दिने? भन्नुको तात्पर्य के छ भने अब सिमरौनगढ नगरपालिकाका उपमेयरको अधिकार प्रतियोजन 9वाँ महिना 25 गतेको माइनेटमा हामीले माइनेट गरेका थियौँ। अरू निर्णय त्यसमा कोभिड-19 को भन्दा पहिलाको हो। 9वाँ महिना 25 गते हामीले केही माइनेटहरू गरेका थियौँ। त्यो माइनेटको पानामा 20 को पाना च्यातिएर त्यहाँ अरू पाना टाँसिएको छ। र उपमेयरको अधिकार 3वाँ महिना 8 गतेमा भइरहेको नगरसभाको लागि प्रतियोजन लियो। यो कहाँको सिद्धान्त हो? म आफ्नो अधिकार कसैले दिन चाहन्छु भने मेरो चिठी हुनु पर्यो, मेरो निवेदन हुनु पर्यो, मेरो निवेदनमा मेरो सिग्नेचर हुनु पर्यो। उपमेयरको सिग्नेचर बिना, उपमेयरको निवेदन बिना उपमेयरको अधिकार आफै खोसी लिन, त्यो पनि 6 महिना अगावै नगरसभा हुनेमा यो भ्रष्टाचारको चरम सीमा पार गरेको देखिन्छ। यस्तो हाम्रो मेयर साहेब र हाम्रो प्रमुख प्रशासकीय मैले त तपाईँको कुराबाट के बुझेँ भने नि विभिन्न ठाउँमा सबै नेतृत्वमा अवसर पाएपछि मान्छेहरूले परिवर्तन ल्याउनको लागि आफ्नो जीवनमा पनि भनौँ अरूको जीवनमा पनि परिवर्तन ल्याउनको लागि सबैको समान अवसर हुनुपर्छ भनेर कोटा छुट्याएको छ नि है। यो कोटा छुट्याउने सिस्टमले त जो बाटो छ नि, बाटो टाठो मान्छे, त्यो कोटा छुट्याएर राखेको मान्छेलाई आफू अनुकूल प्रयोग गर्न पो मिल्यो त? यो त झन् सरासर कोटा सिस्टम भनेको त गलत सिस्टम जस्तो देखियो देशमा त। यो त विधानको विपरीत भयो नि त। हाम्रो विधानले व्यवस्था गरेको छ, त्यो व्यवस्थाको विपरीत कार्य हो। यो कार्यको लागि हामी बारा जिल्लाका सिडिओ साहेबसँग 2 महिना 13 गते हामीले निवेदन पनि दिएका थियौँ। अहिलेसम्म यहाँले प्रहरीमा पनि उजुरी दिनुभयो, मुद्दा हाल्नुभयो होइन? यो सबै गर्दाखेरि केही परिवर्तन भयो त? अहिले परिस्थिति के छ? अहिले परिस्थिति सिमरौनगढ नगरपालिकामा के भएछ भने परिवर्तनको नाममा केही छैन। परिवर्तनको नाममा यति छ कि हाम्रो सिडिओ एसपी साहेबसँग हाम्रो यो कृत्य मुद्दा दर्ता हुने बेला पनि थिएन। हामी दर्ता गराएका छौँ। दर्ता भएर 3 जनालाई पक्राउ गरी 4 दिन थुनामा राखेर फुलमाला लगाएर निस्किहाल्नु भने बाहिर सोचपुछ गरी फुलमाला निस्केर बाजा गाजा बिर लगाई फुलमाला लगाई गाउँमा घुम्दै हुनुहुन्छ। यति प्रगति भएको हो। भ्रष्टाचारको सीमा अझै बढेको जस्तो देखिन्छ। त हामी यो भ्रष्टाचारको अन्त सम्बन्धित निकायहरूले कसरी हुन्छ भने जोरदार ध्यान आकर्षण गरिदिनको लागि हामी यो प्राइम टिभीको माध्यमबाट देशका सम्पूर्ण जनताहरू, सम्पूर्ण दर्शकहरू देखोस् र सिमरौनगढमा भइरहेको भ्रष्टाचार कसरी अन्त हुन्छ यसमा आवाज उठोस् भनी हामी तपाईँ कहाँ तपाईँको माध्यमबाट हामी यहाँ तपाईहरुले प्रदेश सरकारमा पनि पुग्नु भयो होला नि त? के भन्नुहुन्छ उहाँहरु? तपाईहरु यो मुद्दा लिएर जानु भयो होला, किनभने जब देशमा गणतन्त्र आयो, संघीयता लागू भएपछि काठमाडौँ
आउनु पर्दैन, सङ्घीय राजधानीमै धाउनु पर्दैन, गाउँ गाउँमा सिंहदरबार भन्नेको थियो नि त होइन? यहाँहरूको आफ्नो प्रदेश सरकार पनि छ नि त, प्रदेश सरकारले के गरिरहेछ? अनि यो कुरो त सुन्न सत्य हो कि गाउँ गाउँमा सिंहदरबार, सिंह त गयो तर दरबार गएन। किनभने हामी प्रदेश सरकार कहाँ हामी उजुरी लिएर गएका थियौँ। प्रदेश सरकारले कानुन बनाएर माथि पठाएको छ, माथिबाट स्वीकृत छैन। यी सम्बन्धी कारवाही गर्नको लागि यहाँसम्म कि एउटा 10 जनशक्ति पठाउनु पर्यो नगरपालिकामा, प्रदेश सरकारको अधिकार छैन अहिलेसम्म। हाम्रो कानुन बनाएर त्यहाँबाट विज्ञहरू पठाइदिनु भएछ, माथिबाट स्वीकृत भएर गएको छैन। उहाँहरूले आश्वासन दिनुभयो कि कानुन स्वीकृत भएपछि हामी कारवाहीमा जान्छौँ र हामी यसलाई हेर्छौँ। आश्वासन यही आएको छ। तपाईँ भनिदिनुहोस् के गर्दैछ प्रदेश सरकार? यहाँले पनि अब यत्रो प्रक्रिया चालिसकेपछि उहाँहरूले यस विरुद्ध कुनै कारबाही नगरेपछि त झन् तपाईँहरूलाई यसमा क्रोध? यसमा हामी प्रदेश सरकारमा गएको थिए। प्रदेश सरकारले यसको बारेमा आवाज उठाउँदाखेरि के भन्नुहुन्छ, हामीलाई त अहिलेसम्म अधिकारै पाएको छैन, अधिकार त केन्द्रमा छ। यो ठाउँ कुर्सी लिएर किन बसिराख्नु भएको छ त? सिमरौनगढ होइन, हाम्रो देशको सबै स्थानीय तहको जुन अधिकार छ सङ्घबाट छुटाएर संविधानमा उल्लेख पनि छ, त्यो प्रदेशको जिम्मेवारीमा हुन्छ कर्मचारीलाई सरुवा गर्ने, कर्मचारीलाई पठाउने। तर प्रदेशबाट अहिलेसम्म भइरहेको छैन। जुन बेला त्यो प्रदेशले गर्ने अवस्था हुन्छ त्यो बेला स्थानीय त पूर्ण रूपमा जुन सङ्घीयताको कुरा तपाईँ भन्नुभएको हो, सङ्घीयता त्यो दिन देखाइ पर्छ। अहिलेसम्म सङ्घीयता हाम्रो पूर्ण रूपमा पाएको छैन। सङ्घीयता जुन बेला हाम्रो प्रदेश सरकारको मातहतमा हाम्रो सबै स्थानीय तहको कर्मचारीहरू आउँछ, त्यो बेला हामीहरूको सबैभन्दा नजदिक पर्ने प्रदेश हो। हामी काठमाडौँसम्म आउँदैन। काठमाडौँ हाम्रो समस्या छ नि आउनमा, पहाड हिँडेर आउने किन, हाम्रो त जनकपुर जाने हो। तर हाम्रो प्रदेशको अधिकार पूर्ण रूपमा पाएको छैन। हामी प्रदेशमा गएको थिए, सभामुखसँग कुरा पनि भएको यो अधिकार हामीलाई छैन भन्नुभयो। अधिकार संविधानमा दिएको छ। उहाँ चाहिँ कानुन बनाएर अनि तलब पनि लिने, भत्ता पनि खाने, ठाउँ पनि ओगट्ने, पद पनि लिने, अनि अधिकार केही छैन भने त्यो ठाउँमा किन बस्ने त? यसको कर्मचारीलाई सरुवा गराउनको लागि, त्यो पदस्थापन गर्नको लागि कानुन बनिसकेको छ हाम्रो 2 नम्बर प्रदेशमा। तर त्यसमा केही कमी छ। अहिले हाम्रो के हुन्छ, सङ्घीयले कुनै पनि प्रदेशले बनाएको कानुन सोझो मनले मान्दैन। कति कानुन हाम्रो बनायो प्रदेश सरकारले, त्यसको लागि सर्वोच्चमा मुद्दा गर्नुपर्छ। त्यस्तै अवस्था आएछ हाम्रो। यो कर्मचारीलाई स्थानीय तहको पदपूर्ति गर्नको लागि, आफू मातहतमा राख्नको लागि त्यो प्रदेशमा कानुन बनिसकेको छ, प्रमाणीकरणको लागि यहाँ आइसकेको छ। त्यो अहिलेसम्म सुचारू भएको छैन, सुचारू हुने अवस्थामा छ। भनेपछि प्रदेश सरकारको कानुन बलियो नभएको भएर तपाईँहरू फेरि यहाँ केन्द्रमा आउनु पर्यो। केन्द्रमा आउनु के गर्नुभयो त यहाँहरूले? यहाँ आएर हामी न्युज 24 मा हाम्रो इन्टरभ्यू जारी भयो। त्यहाँबाट हामी सम्बन्धित मन्त्रालयहरूमा ध्यान आकर्षण गराए र हिजो रिपोर्टर्स क्लबबाट आयो पत्रकार सम्मेलन गरे र मन्त्रालयमा पनि यो यसरी भ्रष्टाचार भइरहेछ भन्ने विषयलाई तपाईहरु सबै माझ अहिले ल्याउँदै हुनुहुन्छ मुख्य रूपमा। ल्याइरहेछु। भ्रष्टाचारीको हामी कहिले पनि साथ दिदैनौँ। जुन भ्रष्टाचारी गर्छ हाम्रो देशमा म त्यसको साथमा कहिले पनि सहयोग गर्दैन। भ्रष्टाचारीलाई के गर्नुपर्छ, यहाँ हाम्रो देशमा अधिकार माग्ने लागि गोली खानुपर्छ र भ्रष्टाचारी खुल्लेआम रोडमा घुम्ने अवस्थामा छ। त्यस्तो भ्रष्टाचारीलाई गोली मार्नुपर्छ, टुडी खेलमा झुन्ड्याउनु पर्छ भ्रष्टाचारीहरूलाई। हाम्रो सानो देशमा, छोटो जनसङ्ख्या भएको देशमा यदि भ्रष्टाचारी प्रति हाम्रो कानुन बलियो भयो भने यो देशलाई सिङ्गापुर बन्नेमा समय लाग्दैन। छिटो भन्दा छिटो हाम्रो देश विकसित भइहाल्छ। अब तपाईले यहाँ आएर कार्यक्रमहरु चाहिँ गर्नुभयो हैन, आफ्ना मुद्दाहरु यो हुन्, यसरी भ्रष्टाचार भइराखेको छ भनेर
अरे आम जनतामा चाहिँ ल्याउनु भयो होइन सरकारी तवरबाट अथवा प्रहरी प्रशासन अथवा यहाँ केन्द्र सरकारलाई के यस विषयमा झकझगाउनु भएको छ कि छैन यसरी भइरहेछ प्रदेश 2 भित्रको यसरी सिमरनगढभित्र यस्तो किसिमको भ्रष्टाचार भयो भन्ने कुरा केन्द्र सरकारमा यहाँहरूले मुद्दा हाल्नुभयो कि हाल्नु भएन त हामी सिस्टम अगाडि बढिरहेको छु पहिला हामी मिडियाबाट ध्यान आकर्षण गराउन खोजेको पत्रकार सम्मेलन गराए तपाईको प्राइम टिभीबाट पनि उहाँहरूलाई सम्बन्धित निकायहरूमा जानकारी गराइरहेको छु हिजो पनि गराए आज पनि भयो भोलिदेखि हामी मन्त्रालयमा गएर घचघचाउने छु तपाईको कत्रो छ समूह भनौँ न जति धेरै समूह त्यति आवाज ठुलो हुन्छ रे कि यहाँ हामी 20 जनाको जतिमा समूह बनाएर आएछु सबै मन्त्रालयमा पुग्छु संघीय मामलामा पनि पुग्छु हाम्रो मन्त्रीजी के गर्नुहुन्छ हाम्रो सिमरवनगढमा 1.5 वर्ष भयो किन उपसचिव अहिलेसम्म जानु भएन कसको आदेशमा रोकेको छ यदि तपाईको मन्त्रालय मातहतमा पर्ने सबै स्थानीय तहमा हो त स्थानीय तहमा कसले पठाइदिन्छ संघीय मामलाले पठाउने हो त तपाई पठाउनु भएन भने कसले पठाइदिन्छ हामी कहाँ जाने र म यसै तपाईको प्राइम टिभीबाट के भन्न चाहन्छु जुन बदमाशी हाम्रो सरकारी वकिलले गरिएछ त्यो बाजागाजाको साथमा फुलमाला लगाएर कृत्य गर्नेहरू त्यो हाम्रो भ्रष्ट कृत्य गर्ने नगर प्रमुख लगायत हाम्रो जुन त्यसको टिम छ उहाँहरू सरेआम घुमिरहेको अवस्थामा छ कि हामीलाई केही हुँदैन त म के भन्न चाहन्छु यहाँ प्रमुख न्यायाधिवक्ता ज्यूलाई त्यस्तो वकिललाई र त्यस्तो टिम हाम्रो बारा जिल्लामा रहेकोलाई तुरन्त त्यहाँबाट झिक्नु पर्यो र अर्को टिमलाई अनुसन्धान गर्नको लागि पठाउनु पर्यो कि यस्तो गरेमा एउटा सिमरवनगढ इतिहास तपाई कायम गर्नुस् भ्रष्टाचारीलाई दायरामा ल्याउनुस् तर सिमरवनगढको नक्कल हाम्रो पुरै देशमा सबै स्थानीय तहमा वातावरण राम्रो हुन्छ र जनताको विकास र जनताको समृद्धि हुन्छ अहिले जनताको समृद्धि भएको छैन यस्तो भएमा अहिले हामी मिडियामा आएछु भोलि नभएमा हामी के माघ 12 गतेको जिल्ला प्रहरी कार्यालयमा अल्टिमेटम दिएको छु 7 दिनको अल्टिमेटम थियो यदि हाम्रो कारबाही अगाडि बढेन भने हामी सिमरवनगढका सम्पूर्ण जनता आन्दोलनमा उतर्ने छु जनताले यो कुरा बुझेको छ त्यहाँ सबै जनताले बुझेको छ म के भन्न चाहन्छु कि जनता जुन विकासको लागि गोली खान हाम्रो सिमरवनगढमा गण्डक नहरको लागि एकजना गोली खाएको थियो र करोड भ्रष्टाचारी गरेको छ हाम्रो देशले सुनवाई गर्दैन संघीय सरकारले सुन्दैन भने सिमरवनगढको सम्पूर्ण जनता रोडमा उतर्ने छ र संघीय सरकारको गृह मन्त्रालयको निर्देशनमा कति जनालाई गोली मार्नुहुन्छ विकासको क्रममा एकजना आन्दोलन गरेर गोली खानु भएको छ इतिहास कायम छ हामी डराउँदैनौं हामी सिमरवनगढको जनप्रतिनिधि लगायत हाम्रो साथमा पुरै सिमरवनगढको जनता छ हामी कहिले पनि डराउँदैन विकास हामी भ्रष्टाचारी गरेको हो भए हामी तपाई यहाँ किन आउँथे अनुसन्धान होस् हाम्रो त्यहाँ हेटौडा अख्तियार दुरुपयोगमा मुद्दा पनि छ हामी त्यहाँ मुद्दा गरेको छु 3/7 मा 2टा मुद्दा छ र 4/11/13 मा मुद्दा पनि छ 4वटा मुद्दा हाम्रो त्यहाँ अख्तियार दुरुपयोगमा छ हेटौडा र यहाँ काठमाडौँ टंगालमा पनि छ अहिलेसम्म अख्तियारबाट के भइरहेको छ किन अहिलेसम्म त्यहाँ सिमरवनगढमा टोली पुगेन त्यस्ता भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने छिटो भन्दा छिटो र कृत्य सिग्नेचर गरेको नगरसभाबाट त्यो सबै पैसा अहिलेसम्म खाली भयो 2टा किस्ता सिध्यो किन कृत्य गरेकोलाई निलम्बित गर्नुपर्छ त्यसलाई सलाखको भित्र प्रहरीको खोरमा राख्नुपर्छ र अर्को त्यहाँ हाम्रो दरबन्दी अनुसारको कर्मचारीलाई जानुपर्छ दरबन्दी अनुसारको कर्मचारी पुर्याउनुपर्छ सँगसँगै उहाँहरूलाई सेवा सुविधा पनि दिनु पर्यो नियुक्ति भएपछि आफ्नै मान्छेलाई राखिसकेपछि अलि बढी सेवा सुविधा पनि दिन्छ हैन यहाँले 12 करोड त रकमै तोक्नु भएको छ हिनामिना भयो भनेर त्यो रकम हिसाब किताब खर्चको अनुमान यहाँले कसरी गर्नुभयो किनभने यहाँले सूचना माग्नु भएको सूचना त पाउनु भएन के को आधारमा त्यो लिस्ट बनाउनु भएको छ हामीले त्यो लिस्ट के को आधारमा छ भने हामीले 2076-77 को नगरसभा गरे नगरसभामा हामी योजनाहरू राखे हजुर योजनाहरू अनलाइन गरियो
फेरि विशेष नगरसभा नबसाइकन योजना सबै चेन्ज भयो। योजना छैन। भनेपछि त्यो त्यस अगाडि भएको नगरसभाको जे योजना छ त्यो पनि लागू 12 करोडको योजना छैन। योजना के भयो म उदाहरणको लागि भन्छु। त्यो 12 करोडको चाहिँ योजना बनेको थियो विकासको त्यो योजना त्यो अनलाइनमा छैन। अब त्यसको लागि म भन्छु उदाहरणको लागि सिमरनगढको नमुना कार्य एउटा त्यहाँ सिमरनगढ प्रवेशद्वार बनिया छन्। यो नेपालकै नमुना जस्तो त्यो आउँछ पूर्णता मिलेपछि। अनि त्यो नगरसभा त्यो रनिवास प्रवेशद्वारको रनिङ बिल दियो 20 लाख थियो यो सालमा। 10 लाख पेमेन्ट लिन जाँदाखेरि त्यो उपभोक्ता समितिले त्यो योजना गायब छ। त्यस्तै हजारौँ योजनाहरू छन्, सैकौँ योजना छन्। योजना थियो गायब हो। किन गायब हो? यहाँले जुन विकासको लागि जुन रूपमा बजेट छुट्याइएको थियो त्यो त्यहाँ खर्च नभइसकेपछि त्यो रकम सिधै हिनामिना भएको हो भन्ने निष्कर्ष यहाँहरूको। 76-77 मा हाम्रो नगरसभामा वाडामा जति योजना थियो त्यो योजनाहरूको काम गर्दाखेरि उपभोक्ताहरू पेमेन्ट लिन जाँदाखेरि योजना पनि गायब छ र रकम पनि छैन र दुईटा किस्ता 77-78 को दुईटा किस्ता सिध्यो। अहिलेसम्म यस्तो अवस्थामा छ हाम्रो पहिलो किस्ता सामाजिक सुरक्षा भत्ता पुरै सिमरौनगढ नगरपालिकामा अहिलेसम्म वितरण भएको छैन। कुनै वार्डमा अहिले बाँकी पनि छ। 1-2 वार्ड 2 र 3 वार्डमा अहिलेसम्म त वितरण भएको पनि छैन। यस्तो कार्य गरिरहेको छ। अब नि तपाईहरुको यो गुनासोहरू छन्, त्यसको लागि तपाईहरु आवाज उठाइरहनु भएको छ हैन। जनताको पनि यहाँले समर्थन पाउनु भएको छ भन्दै गर्दा नि यो भ्रष्टाचारको जड अब तलैदेखि बसेको छ भनिन्छ नि, एकदम जड यसको एकदम बलियो छ भनिन्छ। समग्रमा एउटा कुनै नगरपालिका भित्र मात्र हैन, देशको यो पुरै संयन्त्रमा नै आफूले पद अथवा प्रतिष्ठा अथवा पैसा नपाएसम्म कसैले केही काम नगर्ने अवस्था सृजना भएको देख्दै गर्दा नि यहाँलाई पनि त आरोप लाग्ला नि, आफ्नो भागमा केही परेन अनि यो समूह उठ्यो, भागवण्डामा आफूले केही पाएन भन्ने आरोप लाग्दैन होला यहाँहरूलाई? के छ आरोप कसले लगाइदिन्छ? म ठोकुवा भन्छु। लाग्न सक्छ नि तपाईहरुले आफ्नो भागमा केही नपरेर अथवा आफूले गर्न खोजे जस्तो कुरा गर्न पाउनु। म ठोकुवा भन्छु। तपाईको च्यानलमा आउनु पर्यो नि, नगर प्रमुखलाई प्रमुख प्रशासकीयलाई बहस गर्नु पर्यो। म गर्छु। मेरो 76-77 को योजनामा काम भएको अहिलेसम्म किन उपभोक्तालाई पेमेन्ट भएको छैन? वडा नम्बर 4 ले चाहिँ के गरे त्यो पनि भनिदिनुस् न त। तपाई त वडा अध्यक्ष। म वडा नम्बर 4 मा 76-77 मा राखेको योजना 4 वटा योजनाको अहिलेसम्म पेमेन्ट बाँकी छ। काम सिधै छ असाढैमा। अनि तपाईले काम गर्नुभयो त्यसको पेमेन्ट पनि पाउनु भएन? पाएन। पैसा छैन। उपभोक्ताहरू गएर फिरेर आउँछ, रिटर्न आउँछ, छैन पैसा। तपाईको वडा अध्यक्ष ले हामीहरुमाथि मुद्दा गरेको छ, विरोध गरिराखेको छ, बढी इन्टरभ्यु दिनुहुन्छ, पेमेन्ट दिइरहेको छैन। हामी भ्रष्टाचारी पेमेन्ट नदियोस्, सिस्टमले मिल्छ मलाई पाउँछ, मेरो उपभोक्तालाई पाउँछ, सिस्टमले मिल्दैन भने त्यसैले त हामी मुद्दा गरेको छु अख्तियार दुरुपयोगमा। त्यहाँबाट गएर सबै फाइल झिक्नु पर्यो। त्यसमा आउँछ कुन फाइलमा भ्रष्टाचारी हो, सिस्टमले त्यसको फाइल पूर्णता पाएको छ भने पेमेन्ट किन अहिलेसम्म भएको छैन? हाम्रो सुनवाई गर्छ नि अख्तियार दुरुपयोगले। अहिलेसम्म कति खर्च गर्नुभएको छ? कति बजेट उठेको छैन तपाईको लागि? मेरो अहिलेसम्म 25 लाख जतिको पेमेन्ट बाँकी छ विकास निर्माणमा खर्च गर्नु। विकास निर्माणको यस्तो मेरो होइन, अरू पनि वडामा छ। उहाँहरूले बोल्नु भएको छ, साथ दिनु भएको छ यहाँहरूलाई? सबैजना हामीहरूको साथमा छ। त्यसको प्रमाणै छ। हामी प्रमुख जिल्ला अधिकारी कहाँ यो हामी सूचना हक माग्न गएको थिए। उहाँ चाहिँ के लेख्नु भएको छ? प्रमुख प्रशासकीय अधिकृतसँग यथार्थ विवरण माग गर्ने। त्यो आफ्नो जिल्ला प्रशासन कार्यालयमा हामी निवेदन दिँदाखेरि त्यो पठाइदियो कि यथार्थ विवरणको लागि तपाई सूचना हक दिनुस्। तै पनि दिएको छैन अहिलेसम्म। यति बदमासी गरिया छ। भनेपछि त त्यहाँ मात्रै होइन नि त, तपाईले भने अनुसार त सिमरौनगढ नगरपालिका भित्र मात्रै होइन, तपाईहरु जहाँ जहाँ जुन जुन संरचनामा यो मुद्दा लिएर जानुभयो त्यहाँ त्यहाँ तपाईहरुको मुद्दाको सुनवाई भएन हैन? भएको छैन। के हुन्छ हामीहरु त 1.5 वर्षदेखि कुनै पनि पेमेन्ट पाएको छैन। जुन हाम्रो प्रदेश सरकार संघीय सरकारले जुन हाम्रो प्रदेश सरकारको नीति अनुसार जुन हामीहरुको जनप्रतिनिधिहरुलाई भाता दिने अवधारणा आएको छ, त्यो हामीहरुले आर्थिक ड्यामेज गरेको छ। भाता पनि अहिलेसम्म दिएको छैन। पेमेन्ट काम गरेको पेमेन्ट त पेमेन्टै हो।
तर उहाँहरू के गर्दैछ, लेखा र प्रमुख प्रशासकीय अधिकृतले बिना फाइलको बिना काम गरेको करोड रुपियाँ झिकेर त्यो के गर्दैछ, कमिसन त्यो हामीहरूको मुद्दालाई हामीहरूलाई दबाउनको लागि सबै ठाउँमा वितरण गरिरहेको छ। धम्की त धेरै आउँछ। दिनदिनै धम्की आउँछन् अनि धम्कीमा आउँछन्, मिलेर गर, ठिक हुँदैन, यस्तो हुन्छन्। म एउटा अरू सन्दर्भ जोड्न के चाहन्छु भने प्रमाणको लागि सिमरौनगढ नगरपालिकाको 1 वर्ष भयो कार्यपालिका बोर्डको बैठक बसेको। 1 वर्षभित्रमा एउटा पनि बैठक बसेको छैन। बिना बैठकको दिनै भ्याकेन्सी भइरहेको छ। त्यो कसको आदेशबाट हो? आजै एउटा भ्याकेन्सीको अन्तर्वार्ताको लागि सूचना निकालेछ, अनलाइन मैले हेरेँ। कर्मचारी आवश्यकता भएर अब यो कहाँबाट आउँछन्? सरकारले हामीले कर्मचारी दिएको छन् अनि आफ्नो कार्यकर्ता पाल्नको लागि मेयर साहब विजय शङ्कर यादवजीले भ्याकेन्सी निकाल्दै हुनुहुन्छ। प्रक्रियाको लागि चाहिँ सूचना दिने, तर राख्न चाहिँ आफ्नै मान्छे राख्ने, बोर्डबाट निर्णय नगराउने। अब प्रत्येक महिनाको कम्तीमा 1 चोटि 2 चोटि हामी निर्णय गरेका छौँ कि कम्तीमा 2 चोटि महिनाको 2 चोटि बोर्डको बैठक बस्नै पर्छन् सिमरौनगढ नगरपालिकालाई चलाउनको लागि। तर 1 वर्ष भयो एउटा पनि बैठक बसेको छैन, बसाएको छैन। हामीले लिखित बैठक बसाउनको लागि माग हामीले दर्ता पनि गराएका छौँ कि हाम्रो बैठक निरन्तर हुनु पर्यो। दर्ता गर्न पनि मान्दैन, एकचोटि दर्ता पनि गर्यो, बैठक बसाउँदैन। किनभने बैठक बसाएपछि त हाकिम साहेब र मेयर साहबको पोल खुल्छ नि, पोल खुलिहाल्छ अनि पोल खुल्ने डरले बैठक बसाउँदैनन्। उस्तै कार्य गर्दै हिँड्दै हुन्छ। हामीले अख्तियारले पनि घचघचाएका छौँ, 4-4 मुद्दा अख्तियारमा छ। सबैभन्दा ठुलो दोषीको त तपाईँ कसलाई मान्नु? सबैभन्दा ठुलो दोषीको त यहाँ भ्रष्टाचार गर्ने त दोषी भइहाल्यो कि, तर भ्रष्टाचारलाई संरक्षण पनि दिने व्यक्ति छ नि त, होइन? अनि दोषी कसलाई मान्ने त त्यसो भए? अब कि सिस्टम दोषी हो कि केन्द्र सरकार दोषी हो कि सङ्घीय सरकार दोषी हो कि होइन, त्यहीँ भएका स्थानीय तहका कर्मचारीहरू नै भ्रष्ट हो कि? अब के छ, दोषी को हो? दोषी कसलाई भन्ने? हाम्रो देशमा 3टा सरकार छ। सरकार प्रमुख हाम्रो स्थानीय तहको नगर प्रमुख हो, तर त्यहाँको कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतले उपमेयरलाई उपमेयर मान्दैन। उहाँलाई अहिलेसम्म कुनै पनि सूचना माग्दाखेरि, माइनेट माग्दाखेरि दिँदैन। त कसलाई दोषी मान्ने? नगर प्रमुख बुझ्दैन कि यो उपमेयर हो, प्रमुख प्रशासकीयले बुझ्दैन कि उप प्रमुख हो, त सिस्टमलाई किन दोष दिने? हाम्रो जुन संविधानमा उल्लेख छ त्यो त फलो भएको छैन। यसरी नि बुझौँ, अलि योग्य व्यक्ति चाहिँ जहाँ नेतृत्वमा पुग्ने पर्ने हो नि, त्यो व्यक्ति पुगेन कि क्या? पुगेन। के छ, जुन हाम्रो स्थानीय सञ्चालन ऐन 2074 छ त्यसको फलो गराउने को? हाम्रो प्रमुख प्रशासकीय अधिकृतको दायित्व हो। नेताले के गर्छ? कार्यकर्ता पाल्नै हो, चुनाव लड्ने हो, भोट चाहियो, नेताले त्यस्तै त गर्छ। तर त्यसको कानुन सम्बद्ध लैजाने बाटो दिखाउने कसको अधिकार हो? त्यो प्रमुख प्रशासकीयको। तर प्रमुख प्रशासकीय अधिकृतले त्यो योग्य हुँदैन भने त्यो कहाँ हुन्छ? त्यहाँ त भ्रष्टाचारी भइहाल्छ। उहाँले त के आयुर्वेदको तर्फ त्यो के फकिया बाट्ने, उहाँलाई प्रशासन कहिले पनि चलाएको छैन। जुन क्षेत्रमा जुन व्यक्ति हो त्यही ज्ञान भएको व्यक्ति चाहिन्छ भन्ने माग हो, हैन? तब त कानुन त्यहाँ हाम्रो स्थानीय सञ्चालन ऐन अनुसार जुन हाम्रो कानुन बनाउने बोर्ड अब हामी अन्तिममा छौँ, हैन? अब यसपछि यहाँले के गर्नुहुन्छ? यसपछि हामी तपाईको माध्यमबाट ध्यान आकर्षण गराउन खोज्छु संघीय मामिला मन्त्रालयमा कि दरबन्दी अनुसारको छिटो भन्दा छिटो कर्मचारी त्यहाँ पठाउनु। तपाई पठाउनु हुँदैन भने सिमरौनगढमा आन्दोलन हुन्छ, सिमरौनगढ नगरपालिकामा तलाबबन्दी हुन्छ र यहाँबाट हामी गृह मन्त्रालयलाई पनि सचेत गराउँछु। त्यो आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै आन्दोलनको रूपरेखा पनि चेन्ज हुन सक्छ। त्यसको लागि तपाईको पनि जिम्मेवारी हो। कुनै अप्रिय घटना भयो भने जिम्मेवारी लिन तयार हुनु पर्यो। मन्त्रालयको तयार हुनु पर्यो। दुःख पाउने कुरा आयो नि अन्तिममा फेरि। यहाँ पुरै जनताले दुःख पाइरहेको छ, जनताले धुलो खाइरहेको छ, पसिना बगाइरहेको छ, तर विकास पाइरहेको छैन। किन? के कसको दोष दियो? यो सबै दोषी हाम्रो देशको प्रमुख यहाँ पठाउने संघीय मामिलाको प्रमुख गएपछि अहिले हाम्रो कानुन सम्बद्ध कार्य सुचारू भइहाल्छ।
हामी विकासको बाधक होइनौँ, हामी विकास गराउने हो, विकास गर्ने हो। तर भ्रष्टाचार हामी गर्न जाँदै दिँदैनौँ। तपाईले थोरै छोटो भनिदिनुस् है। जाँदै म के भन्न चाहन्छु भने यो जुन कृत्रिम नगरसभा गर्यो यसमा गाउँबाट योजना लिएको छैनन्, कुनै पनि वाडाबाट योजना लिएको छैन। बिना वाडा र गाउँबाट लिएको नगरसभा कसरी सफल भयो? सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् र सिमरौनगढ 1196देखि नै क्रान्तिकारीको भूमि हो, पहिलाको राजधानी हो। त्यहाँका जनता पहिलादेखि नै रगत बगाउँदै र पसिना बगाउँदै आइरहेका छन्। हामी त्यही क्रान्तिकारी भूमिका फेरि पनि निभाउन तयार छौँ। त्यो पहिलाको जुन नरसिंहदेवको पालामा जुन घटना भयो त्यो घटना सिमरौनगढमा फेरि नदोहोरियोस्। म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन यहीँबाट चाहन्छु। हस् दुवैजना यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार। आज तपाईँको च्यानलमा आएर दुई शब्द बोल्नको लागि, भ्रष्टाचारलाई अन्त गर्नको लागि हामीलाई मौका पाएमा तपाईँलाई र सुन्ने सबै निकायहरूलाई यो अनुरोध साथ माग पूरा होस् भन्दै म सबैसँग बिदा लिन्छु। धन्यवाद। धेरै पनि धन्यवाद। दर्शकवृन्द, आजको प्राइम इस्यु यति नै। बिदा पाऊँ। नमस्ते।